परमेश्वर हाम्रो परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ र उहाँले नै सबै कुरो सुरु गर्नु भएको हो। उहाँले नै सबै कुरो उहाँले नै बनाउनु भएको हो। परमेश्वरले आफ्नो वचन चलाएर आफ्नो वचनद्वारा नै यो संसारको सबै कुरो उहाँले बनाउनु भएको थियो। वचन पढेर उत्पत्तिको किताब पढेर सुरुदेखि नै हामी पाउँछौँ प्रभुले आफ्नो वचन चलाएर चाहिँ सबै कुरो उहाँले सृष्टि गर्नुभयो, उहाँले बनाउनु भएको कुरा हामी त्यहाँ पाउँछौँ। अर्थात् वचनद्वारा नै सबै कुरो बनिएको छ भने लास्टमा गएर वचनद्वारा नै सबै कुरोको अन्त पनि हुन्छ। जे जति कुरा परमेश्वरले आफ्नो वचनद्वारा बनाउनु भयो त्यो सबै कुरालाई लास्टमा परमेश्वरले आफ्नो वचनद्वारा नै कन्क्लुड या एन्डिङ गर्नुहुन्छ। परमेश्वरले हरेक थोकको सुरु गर्नुभयो र हरेक थोकको अन्त पनि परमेश्वरले गर्नुहुन्छ। हरेक कुरोको सुरुवात परमेश्वरले गर्नुभयो र त्यसको एन्डिङ पनि परमेश्वरले गर्नुहुन्छ। यसकारण परमेश्वरलाई चाहिँ आदि र अन्त पनि भनेको छ। आदि र अन्त पनि परमेश्वरलाई भनेको छ। सुरु द बिगिनिङ एन्ड द एन्ड, सुरुवात र अन्त। बिगिनिङ र एन्डिङ चाहिँ यो जुन चाहिँ टाइटल छ यो परमेश्वरलाई दिएको छ। किन दिएको छ? किनकि परमेश्वरले नै सबै कुरो सुरु गर्नुभयो र परमेश्वरले नै सबै कुरोलाई एन्ड गर्नुहुन्छ। यो हाम्रो बाइबलीय कन्सेप्ट हो, यो एउटा आइडिया हो कि परमेश्वर नै आदि न अन्त हुनुहुन्छ। सुरुवात उहाँ हुनुहुन्छ र अन्त पनि उहाँ हुनुहुन्छ। उहाँबाट नै सबै कुरो थालेको र उहाँमा नै सबै कुरो एन्डिङ हुन्छ, कन्क्लुड हुन्छ। र यसलाई यो जुन चाहिँ मैले तपाईँलाई भने कि आदि र अन्त प्रभु नै हुनुहुन्छ भने यसलाई बाइबलमा एउटा स्पेसिफिक वचन चलाएको छ, स्पेसिफिक वर्ड चलाएको छ। त्यो के हो? त्यो हो अल्फा र ओमेगा। प्रकाशको पुस्तक जब तपाईँले पढ्नु हुनुहुन्छ त्यहाँ तपाईँले त्यहाँ तपाईँले 4 जग्गामा पाउनुहुन्छ जहाँ परमेश्वरले आफूलाई अल्फा र ओमेगा भनेको छ। प्रकाश 1:8 अल्फा र ओमेगा म नै हुँ। अब यो अल्फा र ओमेगा भन्ने त्यो सबै कुन चरीको नाम हो? यो के हो यो अल्फा र ओमेगा भन्ने कुरा? अल्फा र ओमेगा भन्ने कुरा चाहिँ यो कुनै वस्तुको नाम होइन, यो कुनै चिजबिजको नाम होइन। यो एउटा वर्णलिपि, एउटा वर्णमाला हो। यो चाहिँ अल्फाबेट हो। यो चाहिँ ग्रीक भाषाको यो अल्फाबेट हो। यो अल्फा एन्ड ओमेगा भन्ने चाहिँ के हो? एबीसीडी हो। जसरी इङ्ग्रेजीमा इङ्ग्लिस भाषामा एबीसीडी हुन्छ र एबीसीडी भएर लास्टमा XYZ सम्म हुन्छ 26 वटा त्यहाँ तपाईँले त्यो लिपि त्यो वर्ण पाउनुहुन्छ। त्यसरी नै ग्रीक भाषामा तपाईँले 24 वटा वर्ण पाउनुहुन्छ ग्रीक भाषामा। जसरी इङ्ग्लिसमा एबीसीडी भनेको हुन्छ त्यसरी नै ग्रीक भाषामा तपाईँले पढ्दाखेरि त्यहाँ पाउनुहुन्छ अल्फा, बीटा, गामा, डेल्टा, एप्सिलोन, जीटा, इटा, थीटा, योता भन्ने यसरी, कापा, म्यू, न्यू भन्दै यसरी ओमेगासम्म छ। ओमेगा चाहिँ लास्ट वर्ड हो, लास्ट यो लेटर हो। अल्फा चाहिँ फर्स्ट लेटर भयो, ओमेगा चाहिँ लास्ट लेटर भयो। र यही अल्फाबेटलाई चाहिँ अल्फाबेटको सुरुवात र लास्टलाई चाहिँ टिपेर चाहिँ यहाँ वचनले भन्दैछ कि म के हो? म अल्फा र ओमेगा हो। इगो आमी अल्फा खै ओमेगा। अल्फा मै हो, ओमेगा मै हो। यो सेन्टेन्स अलिकति इन्ट्रेस्टिङ हुन जान्छ हाम्रो लागि। कसरी इन्ट्रेस्टिङ हुन जान्छ भन्दाखेरि चाहिँ परमेश्वरले आफूलाई अल्फा र ओमेगा भन्दैछ। र अल्फा र ओमेगा यो के हो? ग्रीक भाषाको एउटा अल्फाबेट हो। र यो नेचुरल चिज होइन, यो परमेश्वरले बनाएको कुरा होइन। यो एबीसीडी XYZ, यो एबीसीडी XYZ यो जुन चाहिँ लिपि छ, वर्णमाला छ, यो मान्छेले बनाएको, यो कृत्रिम आर्टिफिसियल कुरा हो।
मान्छेले आफ्नो खाँचो जरुरत पूरा गर्नको लागि आफ्नो निडलाई पूरा गर्नको लागि आफ्नो हिसाब किताब र आफ्नो रेकर्डलाई ठिक गरेर राख्नको लागि उनीहरूले चाहिँ यो लिपि यो अल्फाबेटको इजाद गर्यो इन्भेन्ट गर्यो र उसलाई चलायो र एउटा आर्टिफिसियल कुरालाई लिएर चाहिँ परमेश्वरले के भन्दैछ कि म को हो म अल्फा र ओमेगा हो म एबीसीडी हुँ परमेश्वरले आफूलाई म एबीसीडी हुँ भनेर भन्छ भने चाहिँ अलिकति भए पनि बाइबल पढ्ने विश्वासी भएको कारण त्यसमा तपाईको इन्ट्रेस्ट जान्छ तपाईलाई इन्ट्रेस्ट हामीलाई इन्ट्रेस्ट चाख लाग्छ कि इन्ट्रेस्ट हुन्छ कि के हो यसमा चाहिँ प्रभुले चाहिँ परमेश्वरले चाहिँ बाइबलको परमेश्वरले चाहिँ आफूलाई चाहिँ अल्फा र ओमेगा किन भन्दैछ प्रकाशको पुस्तकमा तपाईले त्यो पाउनुहुन्छ र एक खेप हैन चार खेप तपाईले पाउनुहुन्छ प्रकाश 1:8 1:11 21:6 र 22:13 मा तपाईले पाउनुहुन्छ बारम्बार त्यहाँ प्रभुले आफूलाई अल्फा र ओमेगा भनेको छ र यो अल्फा ओमेगा यो एबीसीडी को इतिहास के हो अंग्रेजी भाषा यो ग्रीक भाषाको यो एबीसीडी हो अहिले हामी अंग्रेजी भाषा हामी विशेष गरी चलाउँछौं र यसलाई चाहिँ यो जुन चाहिँ अल्फाबेट छ यसलाई चाहिँ ल्याटिन अल्फाबेट भन्छ र यो ल्याटिन अल्फाबेट चाहिँ कहाँबाट आयो यो रोमन अल्फाबेटबाट आयो रोमी भाषामा रोमी ल्याङ्ग्वेजमा 24 वटा यो लेटर्सहरु छ यो लिपिहरु छ यो वर्णहरु छ ल्याटिन भाषा रोमन लेटर अल्फाबेटबाट आयो फेरि रोमीको जुन चाहिँ छ अल्फाबेट यो चाहिँ कहाँबाट आयो यो चाहिँ ग्रीक अल्फाबेटबाट आयो ग्रीक वर्णमालाबाट आयो यो ग्रीक वर्णमाला कहाँबाट आयो यो ग्रीक वर्णमाला आयो फिनिशियन प्रोटोकरानाइड अल्फाबेट जसलाई भन्छ त्यो फिनिशियन अल्फाबेटबाट आयो र फिनिशियन अल्फाबेटबाट नै अरु धेरै लिपिहरु निस्केको छ जस्तो कि अरब देशको लिपिहरु इत्यादि हो त्यो डिटेलमा हामी जाने छैनौं अब फेरि प्रश्न आउँछ कि यो फिनिशियन अल्फाबेट चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ फिनिशियन अल्फाबेट चाहिँ आयो यो इजिप्सियन मिस्री पाण्डुलिपिबाट आयो मिस्र देशको पाण्डुलिपिबाट आयो पहिला एकदम म यो जुन चाहिँ कुरा मैले भन्दैछु यो 2 3 4 5 6 हजार पैसा पुरानो कुराको साल पुरानो ऐतिहासिक कुरा म तपाईलाई भन्दै छु र पहिला जमानामा चाहिँ लेखापढी गरेको मान्छे चाहिँ मिस्र देशमा थियो त्यहाँको डरलाग्दो निखुर यो पण्डितहरु थियो तिनीहरु र तिनीहरुले लेखापढी गर्थ्यो र सामान्य मान्छे यता जनरल पब्लिकले चाहिँ पढालेखा जान्दै तिनीहरुलाई आउँथेन तिनीहरुले सिकेको थिएन त्यतिबेला तिनीहरुको नलेजको बाहिर थियो किनभने मिस्र देशको जुन चाहिँ अल्फाबेट थियो त्यो अति नै कम्प्लिकेटेड थियो एकदम डायग्रामहरु भएको सिक्नु पर्ने झन्डै चाइनिज जस्तो अप्ठ्यारो तर जब यो फिनिशियन अल्फाबेट जब निस्क्यो तब यो चाहिँ एकदम इजी प्रकारको सरल प्रकारको यिनीहरुले बनायो र यो फिनिशियन अल्फाबेट प्रचार भयो विश्वभरि नै यो बिजनेस गर्ने मान्छेहरुले त्यतातिर चलायो र बिस्तारै यो डेभलप हुँदै हुँदै यो इंग्लिशसम्म पुग्यो र अहिले इंग्लिशको अल्फाबेट जुन चाहिँ छ ल्याटिन अल्फाबेट यो विश्वभरि नै हामी पाउँछौं यो अमेरिका भन्नुस् कि अफ्रिका भन्नुस् कि एसिया भन्नुस् कि युरोप भन्नुस् कि अस्ट्रेलिया भन्नुस् त्यहाँ सबै तपाईले यो ल्याटिन अल्फाबेट तपाईले पाउनुहुन्छ र अहिले त इन्टरनेटको जमाना छ र इन्टरनेटमा पनि तपाईले यो लिपि तपाईले पाउनुहुन्छ यो त भयो यो अल्फाबेटको चाहिँ छोटो इतिहास मैले तपाईलाई भने किनकि कुराको एनालिसिस गर्दाखेरि चाहिँ डल्लै इतिहासदेखिको लिएर डल्लै तपाईलाई भन्नु पर्यो यो जुन चाहिँ अल्फाबेट छ त्यसलाई लिएर नै परमेश्वरले चाहिँ आफूलाई म अल्फा र ओमेगा हुँ भन्दै छ अर्थात पहिला र अन्त सुरु र अन्तको कुरा उहाँले गर्दैछ एउटा कुरा हामीले यो संसारमा हुँदाखेरि बुझ्नु पर्यो कि संसारमा सबै कुराको चाहिँ एउटा सुरुवात छ र त्यसको एउटा एन्डिङ हुन्छ हाम्रो जीवनमा जति पनि घटनाहरू छ सुख दुःख राम्रो नराम्रो जे पनि कुराहरू छ तितो मिठो घटनाहरू कुराहरू यो सबैको सुरुवात हुन्छ र त्यसको अन्त हुन्छ किनकि हाम्रो जीवन नै के हो यो एउटा सुरुवात
बिगिनिङ छ त्यसको र त्यसको एउटा एन्डिङ छ। एउटा नानी जन्मिन्छ, त्यसको सुरुवात भयो र ऊ बढ्छ, ऊ हुर्किन्छ, ऊ जवान हुन्छ, बिहाहरू गर्छ, अन्त पछि बुढो भएर ऊ मरेर जान्छ। एन्डिङ भयो, सुरु भयो, एन्डिङ भयो। जति पनि यो संसारमा कुरा छ, जति पनि थोक हामीले देख्छौँ, ती सबैको एउटा सुरुवात छ र त्यसको एन्डिङ छ। यो सुरु र एन्डिङ हुने जुन चाहिँ नियम छ, यो चाहिँ यो संसारको डेफिनेट एउटा नियम हो। यो संसारको डेफिनेट एउटा नियम हो र यो नियमलाई चाहिँ हामीले मान्नु नै पर्छ, सबैले मान्नु नै पर्छ। सधैँभरिको लागि बाँचेर कोही बस्नु सक्दैन। जति पनि हामीले यो संसारमा कुरा देख्छौँ, घाम जुन तारा जे पनि छ, त्यो सबैको एउटा सुरुवात थियो र त्यो सबैको एउटा अन्त पनि हुन्छ। त्यसको तिनीहरूको लागि, सबैको लागि पनि अन्त पनि छ। प्रभु येशू, हाम्रो प्रभु येशू पनि जन्मिनु भएको थियो र उहाँ जन्मिँदाखेरि के भयो, एउटा सुरुवात भयो। उहाँ जन्मिँदाखेरि चाहिँ एउटा उहाँको लाइफको सुरुवात भयो र पछि गएर उहाँको क्रुसमा मृत्यु हुन्छ र मृत्यु हुँदाखेरि क्रुसमा मृत्यु हुँदाखेरि ठिक आफ्नो प्राण छोड्नु अगाडि चाहिँ उहाँले एउटा वर्ड चलाउनु भएको छ। त्यो के हो? अब सिद्धियो, इट इज फिनिस्ड। यूहन्ना 19:30 जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। एन्डिङ भयो। एउटा सुरुवात छ, एक जग्गा एक ठाउँ एउटा सुरुवात छ भने पछि गएर त्यसको एउटा एन्डिङ पनि छ, एउटा कन्क्लुजन पनि छ। र यो चाहिँ एउटा सुरु हुने र अन्त हुने चाहिँ यो संसारको एउटा नियम हो, जो चाहिँ हामीले मान्नु नै पर्छ। अर्थात् यो संसारमा सुरु छ र अन्त छ भने चाहिँ त्यो बिचमा चाहिँ टाइम छ, एउटा समय छ। त्यो समयलाई चाहिँ हामीले चाहिँ सदुपयोग गर्न जानेको हुनु पर्यो। यदिले हामीलाई दिएको समयलाई चाहिँ हामीले चाहिँ युज गर्न सक्दैनौँ भने चाहिँ हामी फेरि त्यो काम चाहिँ फेरि पछि गर्न सक्दैन। किनकि टाइम इज लिमिटेड, लाइफ इज लिमिटेड। यो संसारमा जे जति छ सबै लिमिटेड छ, त्यसको सुरुवात र अन्त छ। त्यो समयभित्र नै त्यो काम गर्नु सकेन भने फेरि त्यो काम पछि गर्न सकिँदैन। यो अर्को पोइन्ट हामीले चाहिँ जान्न पाउँछौँ। र मैले तपाईँलाई भनिहालेँ, प्रभुले आफूलाई अल्फा र ओमेगा भनेको छ। म अल्फा हो र म ओमेगा हो भनेको छ। र यसले समयको लिमिटेसनलाई बताउँदछ भने चाहिँ अझै एउटा कुरा के बताउँछ भन्दाखेरि चाहिँ परमेश्वरले जब आफूलाई अल्फा र ओमेगा जब भन्दछ, जब परमेश्वरले आफूलाई म एबिसिडी हुँ भनेर जब भन्छ, म अल्फा र ओमेगा हो भनेर जब प्रभुले आफूलाई भनिरहेको हुन्छ, तब एउटा कुरा चाहिँ त्यहाँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो डेफिनेसनलाई एउटा सीमित परिधिभित्र उहाँले ल्याउँदै हुनुहुन्छ। परमेश्वर जो महान हुनुहुन्छ, जो अनन्तकालीन हुनुहुन्छ, जसको कुनै सीमा छैन, जसको कुनै उमेर छैन, जसको कुनै टाइम छैन, त्यही अनन्तकालीन परमेश्वरले जब आफूलाई म अल्फा र ओमेगा हुँ भनेर जब भन्दैछ, तब उहाँले के गर्दैछ? उहाँले आफूलाई आफ्नो डेफिनेसनलाई कम्ती गर्दैछ, एउटा लिमिटेसनभित्र उहाँले ल्याउनु हुँदैछ। यो चाहिँ बुझ्नु पर्यो तपाईँले। दिस इज द मेन थिङ। यो वर्षमा बुझ्नुपर्ने कुरा छ। परमेश्वरले जब मानवले बनाएको, मानव निर्मित अल्फाबेटलाई त्यो म हो जब भन्दैछ भने प्रभुले चाहिँ के गर्यो? आफूलाई रिस्ट्रिक्ट गर्यो, आफूलाई लिमिटेड गर्यो। अब परमेश्वर अनन्तकालीन हुनुहुन्छ। परमेश्वरको कुनै समय छैन। उहाँ हाम्रो मान्छेको सोचको बाहिरको उहाँ परमेश्वर प्रभु हुनुहुन्छ भने उहाँले कसरी चाहिँ आफूलाई चाहिँ लिमिटेड गरेको, कसरी चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ एउटा सीमामा राखेको भनेर एउटा प्रश्न आउँछ।
जुन चाहिँ मैले तपाईलाई भने कि परमेश्वर अनन्तकालीन इन्फाइनाइट हुनुहुन्छ, उहाँको कुनै सीमा छैन, उहाँको कुनै टाइम छैन, एजलेस, टाइमलेस, स्पेसलेस उहाँ हुनुहुन्छ। तर त्यो प्रभुको जुन चाहिँ इन्फाइनाइट जुन चाहिँ रूप छ, त्यो चाहिँ अदृश्य आत्मिक संसारको लागि उहाँ हुनुहुन्छ। परमेश्वरको जुन चाहिँ अनन्तकालीन जुन चाहिँ चरित्र, स्वभाव या नेचर छ, त्यो आत्मिक संसार रिलेटेड हो। त्यो कम्प्लिटली टोटली स्पिरिचुअल वर्ल्ड रिलेटेड हो। यो संसारको मान्छेलाई र यो संसारको नियम कानुन अनुसार यहाँ अनन्तकालीन केही पनि हुँदैन। यो संसारमा जे जति थोक छ सबैको एउटा सुरुवात छ, एउटा एन्ड छ। एउटा नानी जन्मियो, जवान भयो, बुढो भयो, मर्यो, सक्यो। रुखमा एउटा फल फल्यो, पाक्यो, टिपेर खायो, सक्यो। परमेश्वरको जुन चाहिँ एन्डलेस जुन चाहिँ उहाँको जुन चाहिँ ग्लोरी छ, त्यो चाहिँ स्पिरिचुअल वर्ल्डको लागि हो। यो संसारको मान्छेलाई परमेश्वर आएर भन्छ भने म अनन्तकालीन हो, मेरो कुनै सीमा छैन, मेरो कुनै टाइम वा एज छैन भनेर भन्छ भने यो संसारको मान्छेलाई चाहिँ बुझ्नु अलि अप्ठ्यारो पर्छ। तिनीहरूले बुझ्नु सक्दैन। एन्डलेस कुराको डेफिनेसन तिनीहरूले लानु, आफ्नो सोचमा समाहित गर्नु सक्दैन, किनकि यहाँ सबै कुरो लिमिटेड छ। कोही मान्छे गरिब हुन्छ, उसित पैसा छ, कम्ती छ, 100 रुपियाँ, 1000 रुपियाँ, 1 लाख रुपियाँ कति छ। तर कोही मान्छे हुन्छ, ऊ धनी छ, ऊ करोड रुपियाँ छ, 100 करोड रुपियाँ छ या 1000 करोड रुपियाँ छ भने तापनि उसित जति जे पैसा छ त्यो के छ, लिमिटेड छ। एउटा मान्छे कमजोर छ, अर्को मान्छे बलियो छ। कमजोर मान्छे कमजोर छ, तर बलियो मान्छे बलियो त छ, तर उसको त्यो स्ट्रेङ्थ, उसको जुन चाहिँ बल छ, त्यसको पनि त एउटा लिमिट छ। हरेक कुराको लिमिट यो संसारमा छ र इन्फाइनाइट कुरा जुन चाहिँ परमेश्वरको छ, यो चाहिँ उहाँको आत्मिक संसारको लागि हो। यो संसारमा चाहिँ हामीलाई केही कुरा बुझाउनु हो भने चाहिँ त्यो लिमिटमा चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। कन्क्लुजनमा हामी के यसमा चाहिँ यसबाट एउटा निचोड हामीले एउटा पोइन्ट के पाउँदछ भन्दाखेरि चाहिँ परमेश्वर र मानिस माझमा एउटा डिफरेन्स छ, एउटा नेचरको डिफरेन्स छ, एउटा सोचको डिफरेन्स छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मानिस सीमित छ, परमेश्वर असीमित छ। यो एउटा ग्याप छ। आत्मिक संसार असीमित छ, तर यो भौतिक हाम्रो प्र्याक्टिकल संसार चाहिँ के छ, यो चाहिँ सीमित छ, लिमिटेड। स्पिरिचुअल वर्ल्ड चाहिँ अनलिमिटेड छ, तर यो हाम्रो संसार चाहिँ लिमिटेड छ। र परमेश्वरले आफूलाई यो संसारको मान्छेलाई बुझाउनको लागि, परमेश्वरले आफूलाई यो संसारको मान्छेलाई बुझाउनको लागि उहाँले के गर्नुभयो, उहाँले आफै मान्छेको रूप धारण गरेर उहाँ जन्मिनुभयो। एउटा मान्छेको रूप धारण गरेर परमेश्वर जन्मिनुभयो। उहाँको एकमात्र पुत्र प्रभु येशू हामी माझ जन्मिनुभयो। जब प्रभु येशूको जन्म भयो यो संसारमा, तब उहाँको के थियो, मान्छे जस्तै एउटा बडी थियो। एउटा सानो नानी भएर उहाँ जन्मिनुभयो र पछि उहाँ बढ्दै हुर्किँदै ठुलो भयो। अर्थात् उहाँले जो परमेश्वर जो उहाँ इन्फाइनाइट हुनुहुन्छ, उहाँको जुन कुनै टाइम छैन, एजलेस र टाइमलेस उहाँको जुन चाहिँ स्वभाव छ, त्यो स्वभावलाई छोडेर उहाँ चाहिँ के भन्यो, एउटा लिमिटेड बडीमा उहाँ आउनुभयो। अब आँखाले देख्न सक्ने, हातले छुनु सक्ने, समझ बुझ्नु सक्ने त्यस्तो रूपमा परमेश्वरको एकमात्र पुत्र हाम्रो निजमा जन्मिकन आउनुभयो। अब के भयो, अब चाहिँ मान्छेले चाहिँ परमेश्वरलाई बुझ्नु सक्ने भयो। तर त्यो बुझ्नको लागि, त्यो आँखाले देख्न र छुनको लागि चाहिँ
त्यति हुनुको लागि चाहिँ परमेश्वरले के गर्नु पर्यो, उहाँले एकमात्र आफ्नो पुत्रलाई चाहिँ मानिसको रूप धारण गरेर चाहिँ जन्माउनु पर्यो। र प्रभु येशूले चाहिँ परमेश्वरको चाहिँ इन्फाइनाइट होइन र फाइनाइट रूपलाई चाहिँ देखाउँदछ, के अरे डेमोन्स्ट्रेट गर्दछ। किनकि प्रभु येशू जब जन्मिनु भयो तब उहाँले चाहिँ आफ्नो इन्फाइनाइट रूप जुन चाहिँ छ, अनन्तकालीन जुन चाहिँ स्वभाव छ, त्यसलाई चाहिँ उहाँले त्याग्नुभयो, छोड्नुभयो, एकछिनको लागि भए पनि उहाँले राख्नुभयो। किनकि त्यसो नभए यो सीमित संसारको मान्छेले चाहिँ उहाँलाई चाहिँ नबुझ्ने भयो, बुझ्नु नसक्ने भयो। त्यस्तै त्यो अदृश्य अगोचर ईश्वरको क्याटेगोरीमा नै राख्ने भयो। तर जब प्रभु येशू जन्मिनु भयो तब उहाँ फाइनाइट एउटा लिमिटेसनमा आउनुभयो। तर उहाँ त्यसो भएकोमा चाहिँ हाम्रो लागि चाहिँ बुझ्न सक्ने एउटा कन्सेप्ट, एउटा आइडियामा उहाँ चाहिँ त्यो आइडियामा चाहिँ उहाँ आउनु सक्नुभयो। प्रभु येशूको आगमनले चाहिँ परमेश्वरको लिमिटेड रूपलाई देखाउँछ। तर त्यसो भएकोमा चाहिँ धेरै कुराबारे पनि हामी जान्न सक्छौँ, हामी जान्न र बुझ्न सक्छौँ। हाम्रो लागि पनि लिमिटेसन्स रहेको छ। यो संसारमा हामी बाँचिरहेको हुन्छौँ र यहाँ हाम्रो सबैको आफ्नो आफ्नो लिमिटेसन्सहरू छ। यो लिमिटेसन, यो सीमाको बाहिर चाहिँ हामी जान सक्दैन। एउटा सर्टेन लिमिटसम्म म जानु सक्छु, त्यसको बाहिर चाहिँ म जानु सक्दिनँ, मेरो क्षमता छैन, मेरो क्यापेसिटी छैन भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा भएको हुन्छ। एउटा लिमिटेसन छ। प्रभु येशू जन्मिनुभयो, उहाँ ठुलो हुनुभयो र उहाँले मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि उहाँले चाहिँ प्रार्थना गर्नुभएको थियो। 40 दिन उपवासको प्रार्थना गर्नुभएको थियो र 40 दिनको उपवासको प्रार्थना गरेपछि एउटा दुष्ट आत्मा, एउटा शैतान उसको नजिक आउँछ र उसलाई च्यालेन्ज गर्छ, धेरै किसिमको च्यालेन्ज गर्छ र उसलाई के गर्छ, प्रभु येशूलाई चाहिँ मन्दिरको टुप्पो माथिमा लगेर जान्छ र मन्दिरको टुप्पो माथि लगेर प्रभु येशूलाई त्यो शैतानले भन्छ कि तपाईँले के गर्नु, अहिले अब यहाँबाट हाम फाल्नु, तपाईँले यो मन्दिरको टुप्पोबाट तपाईँले हाम फाल्नु र तपाईँको स्वर्गदूतहरूले चाहिँ तपाईँलाई बचाउनु हुनुहुन्छ भनेर चाहिँ च्यालेन्ज गर्दछ। यो कस्तो खाले च्यालेन्ज हो? यो च्यालेन्ज हो शैतानले प्रभु येशूलाई आफ्नो लिमिट तोडेर अगाडि बढ्नको लागि भन्दैछ। यहाँ परमेश्वरको एकमात्र पुत्र, उहाँको स्पिरिचुअल स्वभाव चाहिँ एन्डलेस हो, एजलेस हो, उहाँ जस्तो कोही शक्तिशालीहरू कोही छैन। तर जब उहाँले मानिसको रूप धारण गरेको छ, उहाँको एउटा लिमिटेसन छ। ऊ लड्यो भने चोटपटक लाग्छ भन्ने कुराहरू उसलाई थाहा छ र शैतानले के गर्छ, प्रभु येशूलाई आफ्नो लिमिट तोडेर बाहिर निस्किनको लागि उक्साउँछ। तर प्रभु येशूले शैतानको कुरा मान्दैन। प्रभु येशूले शैतानको कुरा मान्दैन र ऊ आफ्नो लिमिटबाट बाहिर पटक्कै निस्किनु मान्दैन र उसले हाम फाल्दैन। हो, तिमीले भनेको कुरा ठिकै हो, मलाई रिस उठ्यो भनेर उसले चाहिँ हाम फालेको हुँदैन। आफ्नो लिमिट भित्र बस्ने उहाँ प्रभु हुनुहुन्छ। प्रभु येशूको स्वभाव तपाईँले याद गऱ्यो भने चाहिँ तपाईँले के पाउनुहुन्छ, उहाँ इन्फाइनाइट भए तापनि, उहाँ परमेश्वरको एक मात्र पुत्र भए तापनि, सर्वशक्तिमान भए तापनि, उहाँ जब मानिसको रूप धारण गरेर जब जन्मिनुभयो, उहाँले जहिले पनि एउटा लिमिट, एउटा बााउन्ड्री, एउटा सीमा उहाँले मेन्टेन गर्नुभयो। उहाँलाई च्यालेन्ज गर्दाखेरि पनि उहाँले त्यो छोडेन। आइज म तँलाई म आफ्नो शक्ति देखाउँछु भनेर चाहिँ त्यो मन्दिरको टुप्पोबाट उहाँले हाम फाल्नु भएन। उहाँले लिमिटलाई चाहिँ, एउटा मान्छेको लिमिटलाई चाहिँ उहाँले मेन्टेन गर्नुभयो। र त्यसरी हामी प्रभु येशूको मिनिस्ट्रीबाट एक दुई घटनाहरू हामी हेर्नेछौँ, जसबाट हामीले चाहिँ प्रभु येशूको यो लिमिटेसनको विषयमा चाहिँ हामी जान्नेछौँ।
परमेश्वरको महानताको विषयमा हामीले चाहिँ बारम्बार प्रचार गरेका छौँ। तपाईँले सुनेको छौँ कि परमेश्वरले जे पनि गर्नु सक्छ, उहाँ सबैभन्दा सर्वशक्तिमान हुनुहुन्छ, उहाँभन्दा ठुलो कोही छैन भन्ने यस्तो उहाँको इन्फाइनाइट ग्लोरीको विषयमा चाहिँ हामीले चाहिँ बताइरहेको हुन्छौँ। तर आज हामी प्रभु येशूको उहाँको लिमिटेसनको विषयमा हामी पनि हेर्नेछौँ। एउटा मैले तपाईँलाई बताएँ, जब शैतानले उहाँलाई च्यालेन्ज गर्यो तब उहाँले आफ्नो लिमिटेसनलाई छोड्नु भएन, आफ्नो सिमानालाई उहाँले नाग्नु भएन। अर्को एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। प्रभु येशूले चङ्गाईको सेवकाई र प्रचारहरू उहाँले गर्नुहुन्थ्यो र त्यसो हुँदाखेरि चाहिँ एकखेप के भएको हुन्छ भन्दाखेरि चाहिँ एउटा कनानी स्त्री, एउटा अन्य जात अयहुदी एकजना महिला प्रभु येशूको यहाँ आएको हुन्छ र उसको समस्या चाहिँ के थियो कि उसको छोरी चाहिँ भूतात्मा लागेर चाहिँ एकदमै प्रब्लममा परेको थियो। भूतात्मा लागेर चाहिँ एकदमै उसको छोरी चाहिँ प्रब्लममा उसको बिमार भइरहेको थियो र त्यही समस्या समाधान र त्यो बिमारीको उपचारको लागि चाहिँ त्यो कनानी स्त्री जो चाहिँ यहुदी थिएन, ऊ चाहिँ प्रभु येशूको त्यहाँ आएको हुन्छ र के कुरा गर्दै गरेको हुन्छ। तर प्रभु येशूले चाहिँ त्यो कनानी स्त्रीलाई चाहिँ याद गरेको हुँदैन, त्यति माने पत्तो दिएको हुँदैन, त्यति इम्पोर्टेन्स दिएको हुँदैन। र तरै पनि कनानी स्त्री यताउति के भनिरहेको छ, मान्छेले के कुरा गरिरहेको छ, मेरो छोरी बिमार छ, हेनतेन के भनिरहेको हुन्छ। प्रभु येशूको चेला के हुन्छ, वाक्कै हुन्छ, तिनीहरूले दिक मान्छ, यो कहाँबाट एकजना स्त्री आएको छ, कनानी स्त्री वाक्कै लगाइसक्यो भन्छ। अन्त प्रभु येशूको त्यहाँ आएर चाहिँ प्रभु येशूलाई भन्छ कि यो एकजना दिदी आउनु भएको छ, उसले वाक्कै लगाइसकेको छ, तपाईँले उसलाई चाहिँ खिदिदिनुहोस्, यहाँबाट पठाइदिनुहोस् भनेर चाहिँ प्रभु येशूले भनेको हुन्छ। प्रभु येशूको चेलाले चाहिँ प्रभु येशूलाई भनेको हुन्छ। र त्यति बेला प्रभु येशूले चाहिँ एउटा जवाफ दिनुभएको छ, रादर एउटा स्टेटमेन्ट दिनुभएको छ रिगार्डिङ हिज मिनिस्ट्री। आफ्नो सेवकाई सम्बन्धी सेवकाईको बारेमा चाहिँ प्रभु येशूले चाहिँ आफ्नो चेलालाई चाहिँ केही बताएको छ। सो हामी पढ्नेछौँ, त्यो पद हामी पढ्नेछौँ मत्ती 15:24। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएका हो। I am only for the lost sheep of Israel। अब तपाईँले यो पद पढेर तपाईँले बुझ्नुभयो होला, म तपाईँलाई डिटेल भन्दैछु, यहाँ चाहिँ एक्सप्लेन गर्दैछु। यहाँ यो पदमा चाहिँ प्रभु येशूले भन्दैछ कि मेरो जुन चाहिँ मिनिस्ट्री छ, मेरो जुन चाहिँ सेवकाई छ, यो चाहिँ केवल मात्र ओन्ली फर द ज्युस, यहुदीहरूको लागि, इजरायलको ओरिजिनल बासिन्दा यहुदीहरूको लागि मात्रै मेरो मिनिस्ट्री हो भनेर उहाँले भन्नुहुँदैछ। यसो भन्दाखेरि, यति मात्रै भन्दाखेरि चाहिँ अचानक कसैले प्रश्न गर्नु सक्छ कि प्रभु येशूले यहाँ क्लियर कट भन्दैछ कि म केवल मात्र यहुदीहरूको लागि अथवा इजरायलीहरूको लागि मात्रै आएको हुँ भनेर भन्दैछ भने यो संसारभरिका जति पनि यो मान्छेहरू चाहिँ यिनीहरू चाहिँ किन येशू ख्रीष्टप्रति पछि लागेको, किन चाहिँ यिनीहरू चाहिँ क्रिस्चियन भएको? यो संसारमा जति पनि बङ्गाली, बिहारी, नेपाली, मडवारी जे जति छ, यो सबै मान्छेहरू चाहिँ किन चाहिँ प्रभु येशूको यहाँ लागेको, जब उहाँले क्लियर कट यहाँ भन्दैछ कि म केवल मात्र इजरायलीहरूको लागि आएको हो भनेर। यो पदलाई तपाईँले राम्ररी बुझ्नु पर्यो। यो पद पढेर चाहिँ एउटा कुरा बुझ्नु पर्यो कि यहाँ प्रभु येशूले आफै भन्दैछ कि म केवल मात्र इजरायलीहरूको लागि, अर्थात्
इजरायलका हराएका भेडाहरूको लागि मात्र आएको भनेको भन्दाखेरि चाहिँ यो पदले चाहिँ कहिले पनि एउटा कुरा बुझ्नु हुँदैन, उहाँले कहिले पनि भेदभाव गरेको छैन। उहाँले आफ्नै जात यहुदीहरूलाई अलग्गै र अयहुदी जेन्टाइल्स अन्य जातिहरूलाई अलग्गै गर्नुभएको छैन। यो पदमा परमेश्वरले आफ्नो मानिस यहुदीहरूलाई बेसी माया र अन्य जातहरूलाई कम्ती माया गर्नुभएको छैन। उहाँले संसारभरिका सबै जातका सबै मानिसहरूलाई सबै जातहरूलाई चाहिँ समान भावले उहाँले माया गर्नु हुनुहुन्छ। यो पद डाइरेक्ट पढ्दाखेरि चाहिँ अचानक अलिकति भए पनि तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ र कतिजना क्रिस्चियनहरूलाई मन नपराउने मान्छेहरूले चाहिँ यो पद निकालेर भन्नु पनि सक्छ कि खासमा चाहिँ प्रभु येशूले बताएअनुसार चाहिँ उहाँ चाहिँ केवल मात्र यहुदीहरूको लागि मात्रै हो, तर बित्थामा यिनीहरूले चाहिँ संसारभरिमै यिनीहरूले चाहिँ प्रचार गरेर चाहिँ क्रिस्चियन बनाउँदैछ भनेर भन्नु सक्छ। प्रभु येशूले चाहिँ यहाँ के गर्दैछ, के भन्दैछ भन्दाखेरि चाहिँ आफ्नो शारीरिक र सांसारिक मिनिस्ट्रीको बााउन्ड्रीलाई बताउँदैछ। म अनन्तकालीन परमेश्वरको एकमात्र पुत्र हुन सक्छु, तर आजका दिन म यो मानिसको शरीरमा बसेको कारण, यो हड्डी र छालाको शरीरमा म बसेको कारण मेरो लिमिटेसन छ। म दुनियाँभरको मान्छेलाई एरोप्लेनमा घुमेर म वचन प्रसार म सेवाकाई गर्नु सक्दिनँ। मैले आफ्नो मिनिस्ट्रीलाई चाहिँ सीमाबद्ध गरेको छु। इजरायलभरि भित्र नै जति इजरायली यहुदीहरू छ तिनीहरूलाई मात्रै म सिकाउँछु। यो मेरो मिनिस्ट्री हो र यो मिनिस्ट्रीको लिमिटेसन हो। यो परिधिभित्र मात्रै म काम गर्छु, यसको बाहिर चाहिँ म काम गर्दिनँ। तिमीहरूले गर्नु सक्छौ पछि गएर, तर म मान्छे भएको कारण मेरो एउटा लिमिटेसन छ र यही हो मेरो लिमिटेसन भनेर चाहिँ प्रभु येशूले चाहिँ तिनीहरूलाई भनिदिएको। किनकि प्रभु येशूले काम गर्नु हुनुहुन्छ, उहाँले मिनिस्ट्री गर्नुहुन्छ भने चाहिँ उहाँको अर्थली फ्लेस शारीरिक मिनिस्ट्री जुन चाहिँ छ त्यो कहाँसम्म जान्छ त्यो पनि हामीले बुझ्नु पर्यो। त्यसको लिमिटेसन पनि यहाँ यो पदमा चाहिँ बताइदिएको छ र क्लियर कट उहाँले बताइदिएको छ। र उहाँको प्लान के छ, उहाँको सोचाइ चाहिँ के छ, यो हो मेरो मिनिस्ट्री, यो हो मेरो बााउन्ड्री, यसको बाहिर चाहिँ म जाँदिनँ, यसको बाहिर चाहिँ म गर्दिनँ भन्ने चाहिँ उहाँको यो पदद्वारा उहाँको भनाइ छ। र त्यतिमा हामीले बुझ्दछौँ, यति पढ्दा हामीले बुझ्यौँ कि यो चाहिँ खासमा चाहिँ उहाँको मिनिस्ट्रीको लिमिटेसन रहेछ भन्ने चाहिँ हामीले चाहिँ बुझ्यौँ। यति भनेकोमा त्यो कनानी स्त्रीले चाहिँ हार मानेन। यति भनेकोमा त्यो कनानी स्त्रीले हार मानेन। ऊ झन् प्रभु येशूको सामुने गयो र घोप्टो पर्यो, न्युर्यो र प्रार्थना बिन्ती गर्यो प्रभुलाई कि प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्। र त्यसो भनेकोमा प्रभु येशूले त्यो कनानी स्त्रीलाई फेरि पनि जवाफ दिनुभयो र उहाँको जवाफ नेगेटिभ थियो। सो हामी पढ्न सक्छौँ मत्ती 15:26। उहाँले भन्नुभयो बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। एक प्रकारको नेगेटिभ रिप्लाई उहाँले दिनु हुँदैछ। उहाँलाई प्रभु येशूलाई कहिले पनि कसैले उहाँको बााउन्ड्रीबाट उहाँको लिमिटेसनबाट बाहिर निकाल्नु सक्दैन। कसैले उहाँलाई उहाँको मिनिस्ट्रीको बााउन्ड्रीबाट उहाँको लिमिटेसन सीमाको बाहिर निकाल्नु खोज्छ भने प्रभु येशूले त्यसको नेगेटिभ रिप्लाई दिनुहुन्छ र त्यही काम प्रभुले यहाँ गर्दैछ। एक प्रकारको नेगेटिभ कुकुरहरू के भनिदिएको छ त्यहाँ। तर त्यो कनानी स्त्री झन् बलियो। उहाँले त्यो कनानी स्त्रीले प्रभु येशूलाई फेरि जवाफ दिन्छ। त्यसले भनी हो प्रभु, कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। त्यति भनेकोमा प्रभु येशूले पोजिटिभ रिप्लाई दिन्छ। सो हामी पढ्न सक्छ। तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी
केही घडी निको भइहाली। परमेश्वरले आफ्नो काम गर्यो तर प्रभुले आफ्नो सीमा क्रस गर्नु भएन। जति जति उहाँलाई बाहिर तान्नु खोज्यो मान्छेले या शैतानले, उहाँले आफ्नो सीमा, आफ्नो लिमिटेसनलाई कहिले पनि पार गर्नु भएन। किनकि हाम्रो प्रभु परमेश्वर को हुनुहुन्छ? उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, सुरु र अन्त। एउटा परिधिभित्र काम गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँको त्यो नेचर, त्यो एटिट्युड विश्वासी भएको नाता हामीले जान्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो र मात्रै असल प्रकारले परमेश्वरले हाम्रो जीवनमा काम गर्न सक्छ। त्यसपछि प्रभु येशूले जब आफ्नो मिनिस्ट्रीहरू कन्टिन्युस गर्दै लग्यो तब उहाँको चेलाहरूलाई पनि उहाँले शक्ति दिनुभयो, त्यो गिफ्टहरू दिनुभयो, दान वरदानहरू दिनु। अब के गर्यो? तिमीहरू पनि जाऊ, मैले प्रचारहरू गरेँ, मैले सेवा गरेँ, तिमीहरूले पनि त्यो कामलाई अघि बढाउनु। त्यो शक्ति र सामर्थ्य उहाँले दिनुभयो, त्यो पावर उहाँको 12वटा चेलाहरूलाई दिनुभयो। र त्यो पावरहरू दिएर चाहिँ प्रभु येशूले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ बाहिर पठाउनु भयो। तिमीहरू पनि जाऊ, तिमीहरू प्रचार गर्यो। र त्यो पठाउँदाखेरि प्रभु येशूले के भनेको छ त्यो पनि हामी हेर्नेछौँ। र यहाँ डेफिनेटली तपाईँले त्यो बााउन्ड्री, त्यो सीमा, त्यो लिमिटेसनको विषयमा तपाईँले त्यहाँ पाउनुहुनेछ। सो हामी पढ्नेछौँ मत्ती 10:5, यस 5 अनवर्ड्स। येशूले यी 12 चेलालाई यसो भनी आज्ञा दिएर पठाउनु भयो, अन्य जातिहरूका माझमा नजाऊ र सामरीहरूका सहरमा नजाऊ, तर इजरायल जातिका हराएका भेडाहरू कहाँ जाऊ। स्वर्गको राज्य नजिकै आइपुगेको छ भन्दै प्रचार गर। बिमारीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल। तिनीहरूले सितैमा पायो सितैमा देऊ। तिमीहरू आफ्ना पटुकामा सुन, चाँदी, तामाको सिक्का नबोक। यात्राको निम्ति झोली, 2 जोर दौरा, जुत्ता, लौरो नल्याऊ, किनभने खेतालाले आउसको भोजन पाउनुपर्छ। यो जब हामी पढ्छौँ वचन, यो जुन चाहिँ प्रभुले जहाँ चाहिँ जुन चाहिँ आफ्नो चेलाहरूलाई पठाउँदैछ हक अधिकार दिएर, एउटा कुरा जब बुझ्नु पर्यो, जब परमेश्वरको पावर, शक्ति, सामर्थ्य, अथोरिटी जब तपाईँले पाउनुहुन्छ, जब ती इन्फाइनाइट, त्यो अनन्तकालीन परमेश्वरले जब तपाईँलाई त्यो पावर, अथोरिटी, ताकत जब तपाईँलाई दिन्छ, त्यसको साथमा, त्यो पावरको साथमा प्रभुले के दिन्छ? लिमिटेसन, बााउन्ड्री, एउटा परिधि दिन्छ, एउटा लिमिटेसनहरू दिन्छ, एउटा सीमा दिन्छ। त्यो भित्रमा बसेर नै तपाईँले काम गर्नु पर्यो। यो पद जब हामी पढ्छौँ तपाईँ अचम्म लाग्छ। के अचम्म लाग्छ भन्दाखेरि चाहिँ यहाँ के गर्दैछ? प्रभु येशूले आफ्नो चेलाहरूलाई पठाउँदैछ, इजरायलीको त्यहाँ प्रचार गर्नु पठाउँछ, ठिकै छ। तर यहाँ अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ प्रभु येशूले के भन्दैछ? तिमीहरूले पैसा बोक्नु भएन, तिमीहरूले ब्याग बोक्नु भएन, शरीरमा जुत्ता शरीरमा जति जे लुगा लगायो त्यो ठिकै छ, एक्स्ट्रा लुगा बोक्नु भएन हो। यहाँसम्म कि तिमीहरूले त्यो जुत्ता फेरि बोक्नु भएन, फेरि यहाँसम्म कि एउटा लट्ठी पनि बोक्नु हुँदैन भनेर भन्दैछ। अब यो परिस्थितिमा यो त अब इम्प्र्याक्टिकल भयो, यो त प्र्याक्टिकली सम्भव छैन। यसरी कसरी प्रचार गर्नु? ब्याग धरी बोक्नु नपाउनु, पैसा धरी नबोक्नु पाउनु, एउटा लट्ठी धरी नबोक्नु पाउनु, यसरी त कसरी भयो? कसरी चाहिँ हामीले चाहिँ प्रचार गर्नु हो? हुनसक्छ कोही मान्छे एकदमै गरिब छ, एकदमै बिपिएल, एकदमै गरिब छ भने हुन्छ, त्यसको लागि ठिकै छ होला, त्यो केही नबोकिन त्यसै चलिदिन्छ होला। तर एउटा नर्मल मान्छे परमेश्वरको सेवामा जब जान्छ भने यसरी कसरी हुन्छ? यो त सम्भव छैन। वर्तमान युगको सन्दर्भमा यो पदलाई कसरी बुझ्ने? यो पदमा चाहिँ तपाईँलाई चाहिँ खासमा चाहिँ एकदमै केही नलिकन त्यसै बिन्दास भएर जानु तपाईँलाई भनेको छैन। यसको मूल रस यो
यो वचनको यो शिक्षाको मूल मेसेजलाई तपाईले बुझ्नु पर्यो। यसको मूल मेसेज र यसको मिनिङ चाहिँ के हो? यसमा के भनेको छ प्रभु येशूले, म तिमीलाई आदि अधिकार दिएको छ, तर तिमीहरू एकदमै स्ट्रिक्ट, एकदमै त्यो बाउन्ड्रीमा तिमीहरू बस्नुपर्छ। तिमीहरूले जब मेरो काम गर्छ त्यो एकदमै त्यो लिमिटेसन भित्र तिमीहरू बस्नुपर्छ। त्यो भन्नु खोजेको यहाँ। तिमीहरूले आफूलाई एकदमै लिमिटेसनमा राख्छौ भने मात्रै तिमीहरूले मेरो काम गर्नु सक्छ। मैले तिमीलाई अधिकार दिए, तिमीहरूले सुसमाचार प्रचार गर्छौ, तिमीहरू अरू जग्गा अरू शहरमा गएर तिमीहरूले वचन प्रचार गर्छौ, तर तिमीहरूले एकदमै त्यो मेन्टेन गर्नुपर्छ। यस्तो भन्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ साँगुरो जग्गामा हामीलाई खिचेको जस्तो लाग्छ, हामीलाई बन्द गरेको जस्तो लाग्छ। कसरी यहाँ बस्नु? यहाँ त सास लिनु पनि सकिन। तर एउटा कुरा बुझ्नु के पर्यो कि जबसम्म तपाईँ आफ्नो लिमिटेसनभित्र बस्नु हुनुहुन्छ, आफ्नो बााउन्ड्रीभित्र बस्नुहुन्छ, तबसम्म तपाईँ सुरक्षित रहनु सक्नुहुन्छ। घरभित्र जबसम्म छौँ तबसम्म हामी सुरक्षित छौँ। घरभित्र हामी जब कता कता जान्छौँ अलिकति रिस्क हुन्छ। त्यसरी नै आत्मिक संसारको कुरा के छ भन्दाखेरि चाहिँ आत्मिक संसार वचन प्रचार गर्नु, यो सेवाकार्य गर्नु, यो प्र्याक्टिकल फिजिकल कुरा मात्रै होइन। जब तपाईँले वचन प्रचार अथवा आत्मिक कामहरू प्रार्थनाहरू इत्यादिहरू गर्नुहुन्छ बाहिर गएर, तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ? अब एउटा लडाइँ तपाईँले सुरु गर्नुभयो। तपाईँले नरहेको आत्मिक संसारमा हजारौँ लाखौँको सङ्ख्यामा स्पिरिटहरूले त्यहाँ लडाइँ गरिरहेको हुन्छ जो तपाईँलाई केही थाहा छैन जसको विषयमा। जब तपाईँले वचन छोड्नु हुनुहुन्छ, तब तपाईँले प्रार्थना गर्नुहुन्छ, आत्मिक जीवन विश्वासी भएर बिताउनु हुनुहुन्छ, तपाईँले के गर्दैछ? त्यो स्पिरिटहरूलाई तपाईँले हिर्काउँदैछ, तपाईँले एट्याक गर्दैछ। तिनीहरूलाई तपाईँलाई छोड्दैन। तपाईँलाई एनी हाउ कसरी हुन्छ तपाईँलाई ढाल्नु, गिराउनु, मार्नु, चोट पुर्याउनु तिनीहरूले कोसिस गर्छ। र त्यो कन्डिसनमा चाहिँ तपाईँको बेस्ट डिफेन्स के हो? तपाईँको बााउन्ड्री। यो हो मेरो बााउन्ड्री, यसको बाहिर चाहिँ म जाँदिनँ। तपाईँको बााउन्ड्री तपाईँको लागि आजको दिन के हो त्यो तपाईँले बुझ्नु पर्यो। एक प्रकारको यहाँ जुन चाहिँ लिमिटेसन्सहरू आफ्नो चेलाहरूलाई प्रभुले जुन चाहिँ दिएको छ त्यो तिनीहरूको लागि त्यति बेलाको लागि त्यो बााउन्ड्री थियो होला। तर आजको दिन तपाईँ प्रचार गर्दाखेरि चाहिँ जुत्ता चप्पलहरू सब बोकेर जाँदा हुन्छ, त्यो पैसाहरू, एटिएम कार्डहरू तपाईँले बोकेर जाँदा हुन्छ, केही प्रब्लम छैन त्यसमा। तर तपाईँको बााउन्ड्री छ, तपाईँको लिमिटेसन छ, त्यो तपाईँको भित्र छ, जब बुझ्नु पर्यो। तपाईँले थाहा हुनु पर्यो कि यो मेरो बााउन्ड्री, यो लिमिटेसन, यसको बाहिर म जाँदिनँ। यसको बाहिर के गयो भने के हुन्छ? मलाई खतरा हुन्छ, मलाई एट्याक हुनसक्छ। यो बााउन्ड्री नैतिक मूल्य सम्बन्धी हुनसक्छ। यो त्यस्तो कुनै धेरै त्यसको डेफिनेसन्सहरू छ। त्यो रिलेटेड बााउन्ड्री मैले क्रस गर्नु हुँदैन भनेर चाहिँ तपाईँले चाहिँ सोच्नु पर्यो। र त्यही विषयमा चाहिँ यो पदहरूमा चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई बताउनु भएको छ। पावर त दिएको छ, त्यसको साथमा उहाँले बााउन्ड्री पनि दिएको छ। अर्को पोइन्ट हामीले हेऱ्यौँ यो विषयमा। अच्छा, यो जहाँसम्म अन्य जातहरूलाई जुन चाहिँ अयहुदीहरूलाई जुन चाहिँ प्रचार गर्ने कुराहरू आयो, यो कहाँबाट सुरु भयो? प्रभु येशूले आफ्नो टाइममा अन्य जात अयहुदीहरूलाई चाहिँ त्यति बेसी उहाँले मिनिस्ट्री गर्नु भएन। बहुत कम्ती उहाँले गर्नुभयो। किनकि उहाँको एउटा फिजिकल एउटा मान्छे भएको नाते एउटा लिमिटेसन थियो। दिनभरिमा हामी कति हिँड्नु सक्छौँ, दिनभरिमा हामी कति प्रचार गर्नु सक्छौँ, एउटा लिमिटेसनहरू थियो। तर अन्य जातिहरूलाई चाहिँ प्रचारको कामहरू चाहिँ प्रभुले दिएको छ। र त्यस विषय तपाईँले पढ्न चाहनुहुन्छ तपाईँले चाहिँ प्रेरितको पुस्तकमा पाउनुहुन्छ। त्यहाँ तपाईँले प्रेरित पहल पाउनुहुन्छ, बर्नाबासहरू पाउनुहुन्छ। यिनीहरूलाई सलिड प्रभुले चाहिँ अन्य जातहरूलाई चाहिँ प्रचार गर्ने, मिनिस्ट्री गर्ने उहाँलाई चाहिँ त्यो अधिकारहरू दिनुभएको थियो। त्यो मिनिस्ट्री उहाँलाई दिनुभएको थियो र पौरहरूले चाहिँ त्यो अन्य जातहरूलाई चाहिँ प्रचार गरेको छ। त्यसो भए प्रश्न आउँछ के प्रभु येशूले आफ्नो टाइममा अन्य जातहरूलाई अयहुदीहरूलाई चाहिँ प्रचार गर्नको लागि के भन्नुभएको थिएन र? डेफिनेटली भन्नुभएको थियो। र त्यो पाउनुको लागि चाहिँ तपाईँले चाहिँ प्रभु येशूको चाहिँ
प्रभु येशूको वचन हेर्नु पर्यो, तर स्पेसिफिकली तपाईँले हेर्नु पर्यो जब प्रभु येशू जब बौरी उठ्नुभयो, मरेर जब प्रभु येशू बौरी उठ्नुभयो र स्वर्गरोहण हुनु अगाडि उहाँले आफ्नो चेलाहरूलाई भेटेर चाहिँ वचन प्रचारको विषयमा भनेको छ। तर नाउ इट्स डिफरेन्ट, अर्कै प्रकारले उहाँले भन्नुभएको छ। मर्कुस 16:15 अनि उहाँले तिनीहरूलाई भन्नुभयो कि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा संसारमा सारा सृष्टिलाई सुसमाचार प्रचार गर। यो चाहिँ के हो? यो चाहिँ आज्ञा चाहिँ अनलिमिटेड हो। आजको दिन म जहाँ पनि गएर म वचन प्रचार गर्न सक्छु। मलाई त्यो अधिकार प्रभु येशूले पहिलेदेखि नै दिइसकेको छ। तरै पनि अनलिमिटेड मिनिस्ट्री गर्नु सके तापनि म भित्र धेरै प्रकारको लिमिटेसन्सहरू छ, धेरै प्रकारको त्यो रुकावटहरू छ जसलाई मैले मेन्टेन गर्नुपर्छ। त्यो गरेन भने चाहिँ मलाई खतरा हुन्छ, मलाई नै रिस्क हुन्छ। हामी जब बाइबलमा पढ्छौँ लिमिटेसनको विषयमा चाहिँ प्रभुले चाहिँ हामीलाई चाहिँ बारम्बार सिकाएको छ। जब हामी बाइबलमा भएको महान प्रभुको दासहरूलाई जब हेर्छौँ, जब तिनीहरूको जीवनीलाई जब हामी हेर्छौँ, त्यहाँ हामीले चाहिँ केही न केही परमेश्वरले ल्याएको लिमिटेसनबारे हामी जान्न पाउँछौँ। हामी जुनसुकै पनि एक्जाम्पल लिन सक्छौँ, राइट फ्रम दि आदम र हव्वादेखिको नै हामीले चाहिँ परमेश्वरले शक्ति सामर्थ्य आशीर्वाद दिएको, तर त्यसको साथमा लिमिटेसन दिएको पनि हामीले पाउँछौँ। जस्तै कि आदम हव्वा छ, आदम हव्वालाई परमेश्वरले बनाउनु भयो र उहाँलाई चाहिँ अदनको बगैँचामा राखिदिनु भयो। र त्यहाँ के थियो? तिनीहरूको लिमिटेसन, तिनीहरू त लुगा पनि लाउँथेन, तर तिनीहरूको लिमिटेसन के थियो? लिमिटेसन यही थियो, तिमीहरू अदनको बगैँचा भित्र बस्नुपर्छ। र नम्बर 2 के थियो? त्यो बिचमा भएको ज्ञानको फल चाहिँ खानु हुँदैन। त्यो एउटा लिमिटेसन दियो। परमेश्वरले दिनु हुनुहुन्छ, शक्ति सामर्थ्य आशीर्वाद दिनुहुन्छ, तर त्यसको साथमा लिमिटेसन पनि दिनु हुनुहुन्छ। र आदम हव्वाले हामीले हेऱ्यौँ, जब हामी त्यसरी जब हामी नोआलाई हेर्छौँ, उसले पनि आफ्नो जीवनमा एउटा लिमिटेसन देख्यो। जब उसले एउटा नाउ बनायो र नाउमा ऊ 40 दिनदेखि बस्नु पर्यो, लिमिटेसन थियो उसको। त्यसको बाहिर चाहिँ सबै मान्छेहरू मर्दैछ, सबै प्राणीहरू डुबेर मर्दैछ। र नोआले पनि आफ्नो जीवनमा परमेश्वरले ल्याएको एउटा लिमिटेसन देख्यो, तर त्यही लिमिटेसनले नोआ उसको परिवारलाई, अरू पशु प्राणीहरूलाई बचाउन सक्यो। लिमिटेसनले तपाईँलाई बचाउँछ, प्रभुले दिएको लिमिटेसनले तपाईँलाई बचाएको हुन्छ। त्यसरी अब हामीले अझै हेर्दै गयो भने अझै पाउँछ। अब्राहम भयो, अब्राहमले आफ्नो समयमा परमेश्वरको प्रतिज्ञाको सन्तान पाउने कुरा र एउटा बुढो हुँदै जाने कुरा, एउटा समयको उसले एउटा उमेरको एउटा लिमिटेसन उसले देख्यो। त्यसरी हामी जब पाउँछौँ याकुबको जीवनमा हामी पाउँछौँ कि ऊ आफ्नो फादर इन ल को त्यहाँ ऊ बसेको थियो। 14-15 वर्ष, कति धेरै वर्ष त्यहाँ बस्नु परेको थियो, बस्नुपर्ने एउटा बाध्यता थियो। त्यसरी हामी हुन्छ युसुफ हामी पाउँछौँ। युसुफ यो मिस्र देशको जेलमा परेको त्यस्तो लिमिटेसनहरू हामी अनुभव पाउँछौँ। र मूसालाई पनि हेर्दाखेरि यसरी हामी पाउँछौँ कसरी उसलाई चाहिँ परमेश्वरले चलाउनु भयो, तर उहाँलाई चाहिँ यो कनान देशमा चाहिँ पस्नु दिएन। त्यो उजा स्थानमा नै राखिदिनु भयो, भित्र चाहिँ पस्नु दिएन। परमेश्वर मूसालाई पनि त्यति बेला देखियो कि जे होस्, मैले यत्रो ठुलो चमत्कारहरू गरेँ, मिस्र देशमा पुरा राजाहरू मैले जम्मै तिनीहरूलाई हल्लाइदिएँ, मैले किसिम चमत्कार गरेँ, तर लास्टमा मेरो पनि एउटा लिमिटेसन रहेछ। र मेरो लिमिटेसन के रहेछ? यो उजा स्थान, यहाँसम्म मात्रै म जानु पाउने रहेछ, यसको उता चाहिँ म जानु नपाउने रहेछ भन्ने एउटा लिमिटेसन उसले बुझ्यो। र परमेश्वरले जहिले पनि काम गरेको छ, उहाँको जनहरूलाई उहाँले धेरै प्रकारले चलाउनु भएको छ, तर एट द सेम टाइम परमेश्वरले के भन्छ उहाँलाई आफ्नो तिनीहरूको लिमिटेसनबारे पनि बताउनु भएको छ। किनकि लिमिटेसन हाम्रो परमेश्वरको क्यारेक्टरिस्टिकमा, उहाँको नेचरमा छ। मैले जहिले पनि जब पनि काम गर्छ उहाँले एउटा लिमिटेसन बताएको हुन्छ। जब परमेश्वरले आफ्नो
सन्दुक बनाउनु भयो, साक्षीको सन्दुक बनाउँदै त्यहाँ हिसाबहरू देख्छ, यति यति मिटर यति यति इन्ची त्यो हुनुपर्छ भन्ने हिसाब देख्छ। जब परमेश्वरले आफ्नो भवन आफ्नो पाल यो जब ट्याबर्नेकल मन्दिर बनाउनु भयो त्यति बेला पनि त्यो हिसाब देख्छ, यति यति इन्ची यति फुट तिमीले यसरी बनाउनु भने चाहिँ हिसाब देख्छ। प्रकाशको पुस्तक यो तपाईँले पढ्दै पढ्दै जब प्रकाशको पुस्तकमा जानुहुन्छ त्यहाँ नयाँ जेरुसलम न्यू जेरुसलमको विषयमा पनि बताएको छ। र न्यू जेरुसलमको विषयमा जब तपाईँले पढ्नुहुन्छ त्यहाँ पनि त्यो एउटा हिसाब देख्छ, यति किलोमिटर चौडा यति किलोमिटर लम्बाइ भएको एउटा सहर हुनेछ भनेर बताएको छ। अब सोचाइमा आउँछ कि किन चाहिँ प्रभुले चाहिँ यो डिटेलहरू बताउँदैछ, यो चाहिँ अननेसेसरी डिटेल हो। एउटा सहर, एउटा कुरा, एउटा घर, एउटा बक्सा 1 इन्चको होस् कि 10 इन्चको होस् कि 1 किलोमिटर होस् कि 10 किलोमिटर के फरक, त्यसमा चाहिँ के फरक पर्छ, त्यसमा चाहिँ के जरुरी छ भन्दा त्यो चाहिँ होइन। परमेश्वरले बताएको छ, बनाउनु भएको छ भने त्यसको हिसाब पनि दिएको छ, त्यसको मेजरमेन्ट त्यसको माप पनि दिएको छ, किनकि परमेश्वरको लागि जरुरी हो। हुन त एउटा साधारण मान्छेको लागि चाहिँ किन लेखेको यो इन्ची फिन्ची किन किलोमिटरहरू किन लेखेको भन्ने कुरा आउँछ, तर परमेश्वरको लागि यो जरुरी छ। उहाँले एउटा सीमा तोकिदिनु भएको छ, उहाँले जुन काम बताउनुहुन्छ त्यो काम गर्नको लागि उहाँले शक्ति सामर्थ्य दिनुहुन्छ भने त्यसको एउटा लिमिटेसन पनि उहाँले दिनुहुन्छ। र हामीले चाहिँ त्यो लिमिटेसनलाई जहिले पनि बुझ्नु पर्यो, त्यसलाई मेन्टेन गर्नु पर्यो। किनभने लिमिटेसन छैन भने चाहिँ त्यो मान्छेको कुनै भरोसा हुँदैन। कतिपय मान्छेको नेचर कस्तो हुन्छ भने तिनीहरूले आफ्नो जीवनमा त्यो लिमिटेसन राखेको हुँदैन, तिनीहरूलाई थाहा भएको हुँदैन कि म कुन कुरामा चाहिँ कहाँसम्म चाहिँ मेरो सीमा हो, कहाँसम्म चाहिँ मेरो लिमिटेसन हो भने चाहिँ त्यो कुरालाई चाहिँ उसलाई चाहिँ थाहा भएको या याद भएको हुँदैन। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले पनि त्यो मान्छेलाई चाहिँ विश्वास र भरोसा गरेको हुँदैन, लगायत अरू मान्छेले पनि त्यसलाई चाहिँ विश्वास र भरोसा गर्नु सकेको हुँदैन, किनकि थाहा छैन यो मान्छेले के गर्छ भोलि। अब मेरो नेचरमा चाहिँ मेरो कुनै लिमिटेसन छैन, मेरो कुनै बााउन्ड्री छैन। तपाईँलाई थाहा भयो कि यो मान्छे त्यस्तो खाले छ भने चाहिँ कि अब तपाईँले मलाई भरोसा गर्नु सक्दैन कि म आज यस्तो छु भोलि या पर्सि म के गर्छु तपाईँलाई थाहा हुँदैन, किनकि मेरो त कुनै बााउन्ड्री छैन, मेरो त कुनै लिमिटेसन छैन, मलाई थाहा छैन। तर परमेश्वरको स्वभाव परमेश्वरको सङ्गतिमा भएर जब हामीमा परमेश्वरको स्वभाव जब आउँछ, नेचर जब आउँछ, तब त्यसमा के आउँछ, एउटा लिमिटको कुरा आउँछ। र जब मेरो होस खुल्छ कि मेरो एउटा लिमिटेसन छ भन्नेपछि चाहिँ त्यो मेरो नेचरमा नै आउँछ। र अरूपरिको मान्छेले पनि मलाई देखेर भन्छ कि यो मान्छे चाहिँ के छ, यो मान्छेको कमजोरी छ होला, तर यो मान्छेको एउटा लिमिट छ, यो मान्छेले भरोसा गर्नु सक्दा हुन्छ, त्यसले यस्तो गर्नु सक्छ, यतिसम्म चाहिँ उसले गर्नु सक्छ, झगडा गर्नु सक्छ, यो गर्नु सक्छ, तर यो मान्छेले यो काम चाहिँ गर्दैन, त्यतिसम्म चाहिँ मेरो चाहिँ भन्नु चाहिँ भरोसा छ। उसको नेचर चाहिँ हामीलाई थाहा भएको, यसको किनकि यसको एउटा बााउन्ड्री छ, एउटा लिमिटेसन छ, एउटा परिधिभित्र उसले राखेको छ आफूलाई, र त्यो बााउन्ड्री त्यो लिमिटलाई चाहिँ उसले कहिले पनि क्रस गर्दैन भनेर चाहिँ वरिपरिको मान्छेले उसलाई कन्फिडेन्स गर्न सक्छ। र त्यही नै प्रभुले चाहेको छ हाम्रो जीवनमा। आजको जति पनि शक्ति सामर्थ्य प्रभुले हामीलाई दिएको छ त्यो सबैमा लिमिटेड छ। तर आजको दिनहरूमा चाहिँ के छ, मान्छेलाई चाहिँ कन्टिन्युअस अल द टाइम त्यस्तो मनपर्छ, इन्फाइनाइट मनपर्छ, कन्टिन्युअस चलिरहेको। मसित पैसा कस्तो हुनु पऱ्यो, इन्फाइनाइट पैसा हुनु पऱ्यो, मसित इन्जोयमेन्ट कस्तो हुनु पऱ्यो, कन्टिन्युअस इन्जोयमेन्ट हुनु पऱ्यो, कुनै लिमिट नै नभएको, त्यस्तो खाने मनपर्छ। कुनै प्रकारको ब्रेक छैन, कुनै प्रकारको लिमिट छैन, त्यस्तो खाले हामीलाई मन पराएको हुन्छ, अहिलेको संसारले मन पराएको छ। र परमेश्वरले जे भयो हामीलाई चाहिँ त्यो हरेक कुरामा चाहिँ एउटा लिमिटेसन आफ्नो सीमाहरूमा बस्नुको लागि हामीलाई सिकाएको छ। त्यो बारेमा नै प्रभुले हामीलाई आफ्नो वचनद्वारा हामीलाई बारम्बार सिकाएको छ। त्यसो हुँदा हामीले चाहिँ असल रूपमा परमेश्वरको नेचरलाई आफूद्वारा रिफ्लेक्ट गर्न सकेको छौँ र आफूलाई, आफ्नो परिवारलाई र अरूलाई हामीले आशिष दिन सकेको छौँ। यति भनेर नै आफ्नो वचन राख्दछु। आमेन।